अहिले हामी धादिङ कटुन्जे माथिल्लो घुर्मोमा आइपुगेका छौँ। अहिले हाम्रो राहत वितरणको सुरुवात हुन लागेछ। यहाँ अगाडि हुनुहुन्छ धनु ग्याङमी मगर, हाम्रो श्याम मगर समाजसेवी, गायक तथा समाजसेवी सिरे विजय अधिकारी, यहाँ नाम अलि हेर्दै हुनुहुन्छ उहाँले, कटुन्जे वासिक झन्डै 150 घरको लागि राहत वितरण सुरु हुन लागेको छ। कटुन्जेवासी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो अगाडि राहत लिनको लागि तयारी हुनुहुन्छ। कलाकार समन्वय सङ्घका अध्यक्षज्यू अर्जुन दुङमेन, मिना पुमा राई, यता गाउँवासी आमा दिदी बहिनीहरू राहत लिनको लागि तम तयार हुनुहुन्छ। केही समय पछाडि सानो कार्यक्रमका साथ हाम्रो राहत वितरण सुरु हुनेछ। भुटानी ढुकढुकी युएसएबाट नेपालमा अहिले पाँचौँ पटक मात्र नभएर यो अन्तिम राहत वितरण हो। अहिलेसम्ममा झन्डै 20 लाख बराबरको नेपालमा नगद तथा सामग्री वितरण भइसकेको छ र नेपालको दुःखमा भुटानी ढुकढुकीको योगदानलाई हामीले निश्चय कदर गर्नै पर्छ र अहिले कार्यक्रम सुरु हुन लागेको छ। गायक तथा समाजसेवी श्री विजय अधिकारी, गाउँवासीहरूको नाम अलि चेक गर्दै हुनुहुन्छ र भूकम्पले कटुन्जेवासी घुर्मु माथिल्लो घुर्मुका नेपाली दाजुभाइ दिदीबहिनीहरूले विगत गएको 2072 वैशाख 12 गते 12 बजेको नजिक आएको भूकम्पले धनजन मात्र नभएर नेपालको ठुलो भूभागहरू पनि क्षति हुन गएको छ। त्यसमा यहाँ कटुन्जेवासीहरू पनि धेरै पीडित भएका छन्, जो वर्षौँदेखि बनाएका घरहरू भत्किसकेका छन्, बस्नको लागि आवश्यक सामग्रीहरू पनि कम छन् र यहाँ विभिन्न सङ्घ संस्थाको पनि पहुँच कम भइरहेको अवस्थामा भुटानी ढुकढुकी युएसएले आफ्नो नेपालप्रतिको श्रद्धालाई आर्थिक तथा जिन्सीमा सहयोग गरेर आफ्नो श्रद्धाभाव प्रकट गर्नुभएको छ। उहाँहरूको यो श्रद्धालाई हामी नेपालीहरूले सराहना गर्नुपर्ने हुन्छ, किनभने हाम्रो नेपालीहरूको दुःखमा साथ दिइरहनु भएछ। यस्तो साथ सधैँ भइरहोस् भन्ने हामी चाहन्छौँ। कटुन्जेका भूकम्प पीडित नानीहरू पनि राहतको लागि राहत लिनको लागि यहाँ आइरहनु भएको छ। अब हामी सानो कार्यक्रमको साथ राहत वितरणको सुरुवात गर्नेछौँ। राहत वितरणपछि हाम्रो यात्रा पुनः काठमाडौँसम्म हुनेछ।
र यहाँको अहिलेको मौसम निकै तातो रहेको छ। मकै पसाउन लागिरहेको छ, तर भूकम्पले गर्दा यहाँका मानिसहरूको जीवनस्तर नाजुक भएको छ, जसमा केही सहयोग दिन सकिन्छ कि भनेर भुटानी ढुकढुकीले राहतको लागि जुन पहल गरेको छ त्यो अत्यन्तै खुसीको कुरा हो। हाम्रो कार्यक्रम लगातार अगाडि बढ्ने नै छ।